पुरै त हेरेको छैन, थोरै मात्रै हेरेको छु। त्यो भिडियोमा तपाईँको संवादहरू चाहिँ कति ठाउँमा चाहिँ काटिएको छ होइन, त्यसको बारेमा तपाईँ केही बोल्न चाहनुहुन्छ? त्यो विषयवस्तुमा मैले अरूले भनेको सुनेको बमोजिम अनि तपाईँले के भन्नुभयो, अरूले के भन्यो भनेर त्यो मलाई चाहिएन। तपाईँले तपाईँलाई त्यति बेला प्रलोभन देखाएर धर्म परिवर्तन गराउनु हुँदैछ अरे नि, तपाईँ एउटा पास्टर भइकन यो चर्चले भनेर तपाईँलाई आरोप लगाउनु भयो नि। तपाईँले त्यति बेला अविन त्रिपाठीलाई अन्तर्वार्ता दिँदाखेरि के भन्नुभयो, किनभने मैले यो प्रश्न किन सोध्दैछु भने त्यति बेला काटिएको छ कति संवादहरू क्या, त्यति बेला तपाईँले एक्ज्याक्टली के बोल बताउनु भयो त्यो भन्नुहोस्। तपाईँले किसानहरूसँग सम्पर्क गर्नुभएको छ, किसानहरूले के भन्दै हुनुहुन्छ, पैसा फिर्ता गर्नुहोस् भन्नुहुन्छ किसानहरूले नगरपालिकामा पनि र यहाँ हामीलाई प्रत्यक्ष रूपमा भेटेर के भन्नुहुन्छ, सकेसम्म तपाईँहरूले हुँदासम्म यदि सक्नुहुन्छ भने पैसा चाहिँ हामीलाई चाहिएन, उहाँले जे कुरा सहयोग गर्छु भन्नुभएको सकेसम्म हुँदासम्म बुहारको बच्चा नै उपलब्ध गराइदिएदेखि राम्रो हुन्छ भन्ने कुरो उहाँले माग छ र हामी पनि प्रयास के गरिरहेका छौँ, उहाँ सम्पर्क हुन सक्यो भने अरू कुरा केही पनि भएन। नगरपालिकाले का प्रमुख नगर प्रमुख उप प्रमुख प्रशासन अधिकृत लगाएर अनि सबै साथीहरूले हुन्छ भने नगरपालिका नियम कानुन के मिलाउनु पर्ने प्रक्रिया हामी मिलाउन तयार छौँ। त्यो कार्यक्रम सञ्चालक अपिल त्रिपाठीलाई के भन्न चाहनुहुन्छ तपाईँले? मैले उहाँलाई चाहिँ सम्पर्क गर्नको निम्ति मैले ट्राई गरेँ, उहाँ मेरो चाहिँ चिन्जानको पनि हुनुहुन्छ होइन, उहाँको पर्सनल नम्बरमा मेसेन्जरमा मैले कल गरेँ तर उहाँले चाहिँ कल उठाउनु भएको छैन आजको दिनसम्म चाहिँ। र तपाईँले उहाँलाई चाहिँ विशेष चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई मैले के भन्न चाहन्छु भने विशेष अब हामी यो नेपालमा त सबै जातिहरू सबै भाषाहरू सबै धर्मका मान्छेहरू हामी यहाँ बस्छौँ होइन, उहाँले त यसो गरे छोड्दाखेरि त्यसलाई एकदम द्वन्द्व बनाउने लडाइँ गराउने त्यस्तो हो कि जस्तो लाग्यो मलाई तहरूको जुन एउटा उद्देश्य थियो नि, यहाँ चाहिँ 4-5 बोयर बाख्रा पालेर उत्पादन गर्ने, यसलाई चाहिँ एउटा बाख्रा बोयर बाख्राको हब बनाउने जस्तो तपाईँहरूको चाहिँ स्वप्न रहेछ, त्यो सपना देख्नु भएको रहेछ र लगभग अहिले जुन संस्थाले दिन्छु भनेको थियो हेल्पिङ ह्यान्ड्सको, उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, अब तपाईँहरूको त्यो सपना चाहिँ तुइएको छ, यसको प्रमुख दोषी चाहिँ तपाईँले कसलाई देख्नुहुन्छ? मैले यसको प्रमुख दोषी भनेको मैले कहाँनिर पहिला देख्छु भने, पहिला सर्वप्रथम त यो समस्या उत्खनन गर्नको लागि यहाँ आउनुभएको मिडियाकर्मी अपिल त्रिपाठीलाई देख्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू जय मसी, तपाईँलाई स्वागत गर्दछु लाइफ न्यूज च्यानलमा, म हो जेरोम। यो भिडियोको ब्याकग्राउन्डमा तपाईँले एउटा चर्च देख्दै हुनुहुन्छ र यो चर्च चिरपरिचित छ, धेरै दर्शकवृन्दले तपाईँले चिन्नुभएको छ। साँच्चै नै यो चर्चको अगाडि यसरी नै कुनै एउटा पत्रकारले एउटा कार्यक्रम निर्माण गर्नुभएको थियो र त्यो कार्यक्रमको भागमा त्यो कार्यक्रम अन्तर्गत चाहिँ यो चर्चलाई विभिन्न लाञ्छनाहरू बापतहरू आइलागेको थियो र आज म त्यो बापतहरू त्यो लाञ्छनाहरू कतिको सत्य छन् वा कतिको मिथ्या छ ती कुराहरू खोज तलास गर्नको निम्ति म तनहुँको भिमादमा वडा नम्बर 6 स्थित भिमाद सुसमाचार मण्डलीमा म आएको छु र कति दर्शकले यो कार्यक्रमको यो चर्चको बारेमा जुन म बताउन गइरहेको छु, जुन म खोजीमूलक कार्यक्रम यो प्रस्तुत गर्न गइरहेको छु, कतिले तपाईँलाई थाहा छैन होला, यहाँहरूको लागि म यो छोटो जानकारी दिन चाहन्छु कि विगत केही दिन अगाडि गण्डकी छड्के नामक एउटा कार्यक्रम फलानो न्युज नाम गरेको भिडियो युट्युब च्यानलमा उक्त कार्यक्रम प्रसारण भएको थियो र उक्त कार्यक्रममा यस चर्चका पास्टर शान्ता थापाज्यूले केही व्यक्तिहरूलाई विश्वासी तथा चर्चका विश्वासी तथा चर्चभन्दा बाहिरका केही व्यक्तिहरूलाई फर्म भराएर 400 बढी व्यक्तिहरूको चाहिँ फर्म भराएर 1500 रुपियाँ लिएर अनि त्यसपछि केही समयपछि बाख्राको पाठी उपलब्ध गराउने कुरा थियो र त्यो कुरो थाहा पाएपछि त्यो समयावधि जब त्यो बाख्राको पाठी उपलब्ध नभई त्यो समय नआउँदै उक्त पत्रकार अपिल त्रिपाठी भनौँ फलानो न्युजको
युट्युब च्यानलको टिम यस चर्चमा आएर उहाँसँग चाहिँ अन्तर्वार्ता लिएको थियो. अन्तर्वार्ता भन्दा पनि उहाँलाई चाहिँ अपराधीकरण घोषित गर्ने तरिकाले चाहिँ अब तपाईँलाई चाहिँ प्रहरीले समात्दैछ, तपाईँले धर्म परिवर्तन गराउन खोज्दै हुनुहुन्छ, लोभ लालच देखाएर भन्ने जस्ता आरोपहरू लगाउनु भएको थियो. र त्यो भिडियो चाहिँ अहिले पनि युट्युबमा निकै नै भाइरल भएको छ. र यसले चाहिँ सिङ्गो नेपालको इसाई समुदायमा एउटा नराम्रो तरङ्ग उत्पन्न गराएको छ र यसले चाहिँ सम्पूर्ण इसाई समुदायको विश्वासी तथा अगुवाजनहरूको हृदयमा चाहिँ यसले चोट पुर्याउने काम गरेको छ. र यो त्यो भिडियोमा पूर्ण अनुसन्धान नभएको भनेर मैले पनि दुई दिन अगाडि एउटा भिडियो सार्वजनिक गरेको थिएँ जसमा चाहिँ कतिजनालाई प्रलोभन दिएर यो चर्चले अथवा यहाँको स्थानीय पास्टरले शान्त थापाज्यूले कतिजनालाई प्रलोभन दिएर धर्म परिवर्तन गराउनु भयो, कतिजनालाई के दिएर अथवा जबरजस्ती अथवा उहाँहरूले लगाउनु भएको आरोपअनुसार कतिजनालाई धर्म परिवर्तन गराउनु भयो अथवा इसाईकरण गर्नुभयो भनेर प्रश्नहरू राखेको थिएँ. र त्यसमा मैले अन्त्यमा फलानो न्युजको टिम अथवा अपिल त्रिपाठीले मलाई कन्ट्याक्ट गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा जाहेर गरेको थिएँ, तर अहिलेसम्म उहाँले चाहिँ मसँग सम्पर्क गर्नुभएको छैन. तर म आज भीमादमा आएको छु र आज म यस चर्चको पास्टर शान्त थापाज्यूसँग चाहिँ कुराकानी गर्नेछु र साथसाथै यहाँ अरू वरिपरिका विश्वासी तथा गैर इसाईहरूसँग पनि म केही कुराहरू गर्नेछु. उक्त कुराहरूद्वारा नै तपाईँहरूले चाहिँ त्यस समयमा विगतको समयमा के घटना भएको थियो, यो बाख्रा काण्ड सम्बन्धी कुराहरू के भएको थियो अनि यो धर्मान्तरण गर्ने कुराहरूमा के भएको थियो यो सम्बन्धी चाहिँ तपाईँहरूलाई सत्य तथ्य जानकारी गराउने हेतुले मैले यो भिडियो निर्माण गरेको छु. यो भिडियो हेरिसकेपछि तपाईँले यो भिडियोको बारेमा चाहिँ कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु. पास्टरजी जय मसी. जय मसी. यहाँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा. धन्यवाद. हजुरको परिचयको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई धेरैलाई थाहा छँदैछ. अहिलेको चाहिँ तपाईँ एउटा भाइरल हुनुभएको, नकारात्मक रूपले वा सकारात्मक रूपले भनौँ, तपाईँ एउटा भाइरल हुनुभएको छ र यो कार्यक्रममा चाहिँ तपाईँले अब विगतको कार्यक्रममा जसरी फलानो न्युज अपिल त्रिपाठीले जसरी तपाईँलाई आरोपहरू होइन अपराधीकरण गर्ने काम चाहिँ गर्नुभयो त्यसको निम्ति चाहिँ तपाईँबाट के हो, तपाईँबाट केही कुराहरू जानकारी र तपाईँ पनि यस चर्चको चाहिँ एउटा समितिको अध्यक्ष हुनुहुन्छ र यस चर्चको अगुवा हुनुहुन्छ, तपाईँसँग पनि म केही कुराकानी गर्नेछु. पहिला सुरु चाहिँ म पास्टर शान्त थापाज्यूलाई नै म केही प्रश्नहरू गर्न चाहन्छु. तपाईँलाई अपिल त्रिपाठी भन्ने जुन फलानो न्युजको कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँ चाहिँ एउटा न्यायाधीश, अधिवक्ता, प्रहरी र पत्रकार बनेर त्यो खुबी भएको व्यक्तिले तपाईँलाई चाहिँ प्रश्नहरू सोधेर निर्णय गरेर तपाईँलाई चाहिँ पक्राउ गर्ने भनेर चाहिँ धम्कीहरू होइन अपराधी चाहिँ तपाईँलाई जस्तो गरेर चाहिँ तपाईँसँग चाहिँ कुराकानी गरेर एउटा भिडियो प्रसारण गर्नुभएको थियो. तपाईँ त अहिले जेलमा हुनुपर्ने, तपाईँ त चर्चको अगाडि देख्दैछु मैले, खास के हो अहिले तपाईँ आरामसित चर्चमै बसिराख्नु भएको रहेछ, के तपाईँलाई पक्राउ परिएन, तपाईँ पक्राउमा पक्राउ पर्नु भएन पास्टरज्यू? त्यसमा विशेष उहाँले यतिकन प्रेसर साथ त्यस्तो भन्नुभएको हो. अब उहाँको लक्ष्य के थियो भित्र त उहाँले नै सोध्नुपर्छ. विशेष अब जुन विषयवस्तु थियो त्यो विषयवस्तुमा यतिकन केन्द्रित नभएर अर्कै विषयवस्तुमा केन्द्रित हुनुभयो कि जस्तो मलाई लागेको है. समग्र अहिले सारा विश्वभरि यो सञ्चार भएको देख्दाखेरि अर्कै विषयवस्तुमा केन्द्रित हुनुभयो कि जस्तो लाग्छ मलाई. तर पनि यो विषयवस्तुमा हामी यो चर्च छ, यो फर्म भर्ने किसान हुनुहुन्छ, त्यो विषयमा यो खासै महत्त्व र चासोको विषय छैन. ल त्यसो भए अब यसलाई चाहिँ कति कुराहरू त हाम्रो दर्शकहरूलाई थाहा छँदैछ, अलिकति विस्तारमा हजुरले छोटकरीमा बताइदिनुहोस् न, यो सुरु कहाँबाट भएको थियो अनि कहाँनिर गएर यो अन्तर्वार्ता लिनेसम्म फलानो न्युजको अपिल त्रिपाठीले तपाईँलाई चाहिँ अन्तर्वार्ता लिने बेलासम्मको त्यो छोटकरीमा बताइदिनुहोस् न, के भएको थियो? सुरुमा उहाँ आफैले मलाई फोन गर्नुभयो काठमाडौँबाट, कहाँ नाम भेटाउनु भएछ र
नाम भेटाएपछि मलाई फोन गर्नुभयो, उहाँले त्यो क्षेत्रमा बाख्रा पाल्नुहुन्छ कि हुन्न भन्नुहोस्। कसले कसले? त्यही काठमाडौँको राजन अधिकारीले। राजन अधिकारी भनेको उहाँ चाहिँ उहाँको संस्थाको नाम चाहिँ संस्थापक भनेर भन्नुहुन्थ्यो, ह्यान्ड फर हेल्प इन्टरनेसनल फाउन्डेसन भन्ने एउटा संस्थाको नाम रहेछ, उहाँको म डाइरेक्टर हुँ भन्नु उहाँले भन्नुहुन्थ्यो। उहाँले नै मलाई फोन गर्नुभयो है। फोन गरेपछि उहाँले त्यसरी आउनुहोस्, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, एक रात चिन्जाइन छैन भने आउनु आउनुभयो। एक रात बस्यौँ, मैले पनि कति प्रश्न गरेँ, प्रश्न गर्दा पनि मलाई एकदम कन्फ्युज लागेको थियो, तर पनि त्यो विषयमा अरू ओल्तिर बोल जनमानसलाई नै सोधेँ। चर्चका दुईवटा चर्चका पास्टरहरूलाई भेला गरेर मैले त्यसरी बस्यौँ। अब कन्फ्युजै लाग्यो, कन्फ्युजकै क्रममा त्यसरी गयो र त्यसै समय बित्दै जाँदाखेरि हामी चर्चका पनि सबै परिवारलाई राखेर यो विषयवस्तुमा अब यस्तो कार्यक्रममा आएको छ भनेर जानकारी गरायौँ र त्यसपछि अब उहाँले यस्तो यस्तो जानकारी गरायौँ भनेर मैले उहाँ काठमाडौँ उहाँ सरलाई जानकारी गराएपछि ल हुन्छ फर्म भर्नुहोस् भनेर भन्नुभयो। त्यसरी मैले फर्म भर्न सुरु उहाँको उहाँले भनेअनुसार उहाँकै निम्ति हो, त्यो मेरो निम्ति यसमा केही पनि छैन, उहाँकै निम्ति मैले फर्म भरेँ। फर्म भरेर उहाँले भर्नुहोस् भनेको कारणले अनि त्यसपछि तपाईँले लगभग कतिजनाको फर्म भर्नुभयो? लगभग अहिलेसम्म 471 त्यही, त्यसमा एउटा नाम मलाई यता डबल लेखे जस्तै लाग्छ, 470 वरिपरि हो। अनि त्यो सबैजनासँग 1500 उठाउनुभयो कि कसैसँग घटी कसैसँग बढी उठाउनु? एउटै 1500 चाहिँ उठाएको, त्यसको रकम पनि लगभग 7,605,000 जति मेरो साथमा छ। ए अहिले पनि तपाईँसँगै छ? हजुर हजुर, ब्याङ्कमा छ अहिले त। ए ब्याङ्कमा छ। अनि त्यो लिए बापत तपाईँहरूले बाख्रा दिने हो कि बाख्राको पाठी दिने हो कि अथवा के दिने हो? उहाँले के भन्नुभएको थियो छोटकरी भन्नुपर्दाखेरि, किसानको तर्फबाट गर्नुपर्ने अब एउटा पाठीबाट 1500 र एउटा त्यो पाठीले पाएपछि पहिलोचोटि ब्याएको फिर्ता गर्नुपर्ने, पाठी ठुलो भएपछि ब्याएपछि अनि त्यसले जन्माएको त्यो पाठी चाहिँ फिर्ता गर्नुपर्ने, त्यो संस्थाको माग थियो हो, पहिलो फिर्ता गर्ने त्यसरी भन्नुभएको थियो। अब फेरि अर्को फेरि हाम्रो किसानले पाउने सुविधा भन्न उहाँले त्यसरी भन्नुभएको थियो, 3 वर्षको लागि जीवन बिमा र 3 वर्षको लागि जीवन बिमा भनेर भन्नुभएको थियो, भेटनेरीको सुविधा भनेर भन्नुभएको थियो र गोठ सुधारको लागि थोरै भनेको 1000 दिन्छ भनेर भन्नुभएको थियो र घाँसको बिरुवा पनि दिन्छ भनेर त्यसरी मलाई बताउनु। 1000 फेरि संस्थाबाट पनि दिने हो, त्यो चाहिँ कहिले दिने? अब त्यही पाठी वितरण गर्दा। ए पाठी वितरण गर्दाखेरि त्यो पाठी वितरण गर्ने समय चाहिँ कहिले? 25 गते भनेर भन्नु। कुन महिनाको? यही असारको 25 गते। हजुर 50 गते। पैसा उठाउनु भएको कति गतेतिर? अब लगभग त्यही 28-29 गतेदेखि सुरु भयो, जेठको 29 पैसा उठाउन सुरु भएको अनि असारको 25 गते चाहिँ पाठी वितरण गर्ने योजना थियो। हजुर, उहाँले भने अनुसार, उहाँले जे भन्नुभयो मैले किसानलाई त्यतिमा जानकारी, अरू मैले केही पनि भनेको छैन। हजुर, त्यसको बिचमा चाहिँ तपाईँलाई तपाईँसँग चाहिँ त्यो फलानु न्युज गण्डकी छड्कैले तपाईँलाई सम्पर्क कसरी गर्यो अनि उहाँ कसरी आउनुभयो अनि तपाईँहरूको भेट कुराहरू के कसरी भयो त्यो कुराहरू बताइदिनुहोस् त। हजुर, त्यो विषयमा मलाई 81 फोन आयो बेलुका, लगभग यो संस्थाको त्यो उहाँको योजना के थियो भने 15 गते आउने, 16 गते फेरि मिटिङ राख्ने, गाउँपालि नपरेका परिवारलाई जानकारी गर्ने भनेर किसानहरूको मिटिङ अनुसार पनि राख्ने, जानकारी पनि गर्ने, त्यही भन्नुभयो। त्यही अनुसार अब उहाँ भोलि यस ठाउँमा आउने भनेर ढुक्कै फोन भएको थियो हाम्रो र त्यही बेलुका जो लगभग 7-8 बजे त्यो काठमाडौँको त्यो सहरसँग भयो, 9 बजेतिर पोखराबाट फोन आयो, हजुर राति 9 बजे फोन आयो र फोन आएपछि हजुर को हो भनेको, म कहाँ पोखराबाट हो भनेर भने को हुन्छ पोखरा भने म गण्डकी छड्केबाट भनेर भन्नुभयो। अब यहाँ म भोलि आउँदैछु अनि के को लागि आउँदै हुनुहुन्छ भनेर तपाईँको बारेमा बाख्रा पालन सम्बन्धी गर्दै हुनुहुन्छ त्यसको बारेमा यताउति अब सोधपुछको लागि भनेर भन्नुभयो। अनि त्यसपछि मैले भने अब यहाँ त अब सहरमा सहर पनि आउँदैछ, व्यवस्था अगाडि बढिरहेको छ, के को लागि आउँदै हुनुहुन्छ त भनेर मैले भने, बरु हामीलाई समस्या पऱ्यो भने हामी हजुर कहाँ नै आउँछौँ भन्न मैले भने, तर पनि होइन हामी त अहिले आउँछौँ अहिले आउँछौँ भनेर भन्नुभयो। त्यही कुरा भयो त्यसो आएपछि उहाँले तपाईँलाई भेटेर सिधै तपाईँसँग प्रश्न गर्नुभयो कि त्योभन्दा अगाडि तपाईँसँग केही अनौपचारिक कुराकानी पनि भयो? हो त्यति भयो, त्यो भएपछि अर्को दिन हामी नगरपालिकामा त्यही अर्को दिन बिहान त्यो फोन गर्नुभएको थियो नगरपालिकाबाट, त्यसको अर्को दिन फेरि हामीले नगरपालिकामा बोलाउनु भएको थियो,
तिनीहरू पनि बोलाउन गएको बेलामा सेवामा पत्र उहाँ पनि आउनुभएको थियो, मेयर साहब पनि हुनुहुन्थ्यो, सबै त्यहाँ हुनुहुन्थ्यो। त्यति नै मैले एक्कासी त्यो कुरा वार्तालाप लिएको हो। त्यसपछि तपाईँको जुन त्यो भिडियो बनाएर सञ्चार माध्यममा चाहिँ प्रसारण गरियो नि, त्यो भिडियो तपाईँले हेर्नुभयो? पुरै त हेरेको छैन, थोरै मात्रै हेरेको छु। त्यो भिडियोमा तपाईँको संवादहरू चाहिँ कति ठाउँमा चाहिँ काटिएको छ होइन, त्यसको बारेमा तपाईँ केही बोल्न चाहनुहुन्छ? किनभने त्यहाँ चाहिँ काटिएको कुराहरू हटाइयो, केही कुराहरू चाहिँ काटिएको छ, केही कुराहरू चाहिँ राखिएको छ, जो चाहिँ तपाईँलाई दोषी देखाउनको निम्ति होइन। अब त्यहाँ चाहिँ जस्तै धर्म परिवर्तन गराउनको निम्ति तपाईँले चाहिँ यो बाख्रा वितरण गर्ने र 1500 रुपियाँ लिनुभएको, 35,000 बाख्रा चाहिँ दिने र एकजना बाबा बराबर 35,000 बाख्रा दिने र 1500 रुपियाँ उठाएर त्यो लोभ लालच देखाएर तपाईँले धर्म परिवर्तन गराउनुहुन्छ भनेर त्यहाँ आरोप लगाउनु भएको छ, त्यसको बारेमा चाहिँ तपाईँलाई थाहा थियो कि थिएन अथवा तपाईँले के भन्नुभयो? त्यो विषय वास्तवमा मैले अरूले भनेको सुनेको बमोजिम, अनि तपाईँले के भन्नुभयो, अरूले के भने भनेर त्यो मलाई चाहिएन। तपाईँले तपाईँलाई त्यति बेला प्रलोभन देखाएर धर्म परिवर्तन गराउनु हुँदैछ अरे नि, तपाईँ एउटा पास्टर भइकन यो चर्चले भनेर तपाईँलाई आरोप लगाउनु भयो नि, तपाईँले त्यति बेला अबिल त्रिपाठीलाई अन्तर्वार्ता दिँदाखेरि के भन्नुभयो? किनभने मैले यो प्रश्न किन सोध्दैछु भने त्यति बेला काटिएको छ कति संवादहरू, के त्यति बेला तपाईँले एक्ज्याक्टली के बोल बताउनु भयो त्यो भन्नुहोस्। त्यहाँ विशेष अब उहाँले त विशेष समग्रमा समग्रमा भन्दाखेरि उहाँले विषयवस्तुदेखि यतिकन बाहिर गएको कि जस्तो नि लाग्यो मलाई। उहाँ विशेष अब यहाँ त बाख्रा सम्बन्धित थियो, उहाँ अब विशेष समग्र रूपमा हुँदैन, उहाँले एउटा धर्म प्रचारको विषयमा केन्द्रित बनाए जस्तो मलाई त्यो लाग्यो। त्यो विषयमा फेरि अब किसानहरूले पनि स्पष्ट रूपमा साक्षी गवाही दिनुपर्छ त्यो विषयमा। अब मैले पनि त्यहाँ किसानहरूको पनि संवाद काटिएको छ के, उहाँहरूले पैसा दिएको अनि 1000 रुपियाँ फेरि खोर सुधारको लागि दिने अनि तालिमको व्यवस्था त्यति मात्रै भनिएको छ, सुनिएको छ उहाँहरूको स्वर, त्यसपछि चाहिँ उहाँहरूको बोली पनि काटिएको छ के। त्यो विषयमा त्यो किसानहरूले पनि स्पष्ट रूपमा भन्नुभएको छ, कुनै पनि यो मलाई धर्म परिवर्तन गर्नको लागि होइन, तर मेरो आफ्नै सो इच्छाले यसरी म त्यहाँ गएको। उहाँहरूले प्राय भेट्दाखेरि मलाई त्यही नै भन्नुभएको छ। मैले पनि अहिले म उहाँहरूसँग कुरा गर्न गइरहेको छु, उहाँहरूसँग म यो प्रश्न राख्न सक्छु? हजुर, राखेर राख्छु होइन, किनभने जो नन क्रिस्चियनहरू छन् नि, जो चाहिँ यो चर्चका सदस्यहरू होइनन्, उनीहरूसँग यो प्रश्न सोध्नु अपरिहार्य छ। त्यो प्रश्न नसोधिकन आजको यो कार्यक्रम चाहिँ पूर्ण हुनेछन्। म यहाँसँग फेरि एकछिनपछि जोडिनेछु। यहाँलाई पनि स्वागत छ, जय मसिंह। हजुरको पूर्ण परिचय दिनुहोस् न। मेरो नाम सूर्य कुमार श्रेष्ठ, यो भीमा सुसमाचार प्रचार मण्डलीको व्यवस्थापन समितिको अध्यक्ष र एल्डर पनि। हजुरले के भन्नुहुन्छ, पास्टरजीले भनेको कुराहरू सबै 100% सही हो? उहाँले भन्नुभएको सबै कुरा ठिक हो, र एउटा कुरा चाहिँ नि गण्डकी छड्केले के सोध्नु भएको थियो भनेदेखि उहाँलाई, अनि तपाईँले यो 30,000-35,000 जाने बाख्रालाई तपाईँले गरिब किसानहरूले दिएपछि र 3 वर्षसम्म यो चाहिँ नि बिमा गरिसकेपछि तपाईँ त्योभित्र चाहिँ नि चर्चमा ल्याएर तालिम गरेर क्रिस्चियन बनाउनु खोज्नु भएको हो भनेर प्रश्न गर्नुभएको चाहिँ थियो, र उहाँले त्यसको उत्तर त दिनुभयो, तर त्यो दिएको कुराहरू चाहिँ त्यहाँ त्यसमा न्युजमा आएन, त्यो भिडियोमा चाहिँ थिएन, काटिएको थियो। काटिएको थियो किन त भन्दाखेरि उहाँले भन्नुभएको, यदि त्यस्तो गरेको छ भने म सजायको भागीदार हुन तयार छु भनेर उहाँले भन्नुभएको थियो, तर भन्नुभएको थियो, तर उहाँ त्यो चाहिँ आएन। तर उहाँले के त्यसमा चाहिँ के भन्नु पर्थ्यो त, म त्यस बेला म उहाँको आडमै थिएँ, यदि पास्टर शान्ता थापाले बोयर बाख्रा दिए बापत क्रिस्चियन बनाउने भनेको चाहिँ यदि किसानहरूले त्यो भन्नुहुन्छ भनेदेखि उहाँ चाहिँ सजायको भागीदार हुनुपर्छ, यदि किसानले यदि त्यो होइन उहाँले बोयर बाख्रा दिन्छ हामी सो विवेकले नै यसरी लिएको हौँ यदि भन्नुहुन्छ भनेदेखि जुन गण्डकी छड्केले जुन अपिल तिर्फाले जे कुरा भन्नुहुन्छ उहाँलाई सजायको भागीदार गराउनुपर्छ भन्ने मेरो माग छ। अब यो बाख्रा काण्ड नै भनौँ न, अब यो काण्डको रूपमा परिणत भइसकेको छ, अब यो सफल होला कि अथवा तुइयो, यो के भन्नुहुन्छ? यसलाई सफल भने अब तुइयो भन्नुपर्छ मलाई जहाँसम्म लाग्छ, जुन कुरा उहाँले 15 गते आउँछु भनेर भन्नुभएको चाहिँ थियो, र यो 14 गते बेलुका चाहिँ नगरपालिकाबाट सूचना जारी भयो, त्यो जारी भइसकेको दिनमा नै उहाँले फोन आएको रहेछ, अनि त्यसको भोलिपल्ट हामी नगरपालिका गयौँ, नगरपालिकापछि तपाईँले जे गर्नु लाउनु भएको त्यो अलिक प्रक्रिया पुरा भएन है भनेर भन्नु, उहाँले के भन्नु, मेरो व्यक्तिगत मैले त्यो जानिनँ, मैले त्यो बारे सामाजिक स्तरमा मैले कहिले पनि काम गरेको थिइनँ, र मेरो चर्चका साथीहरू पनि हामीसँग हुनुहुन्थेन, भएको भए सायद उहाँ
उहाँले हामीलाई जानकारी गराउनुहुन्थ्यो, उहाँहरू नभएको हुनाले म सोझो मान्छे, म मगरको छोरा, त्यस कारण गर्दाखेरि उहाँले काठमाडौँको साथीले जे कुरा भन्नुभयो त्यही त्यही कुरा गर्नुभएको चाहिँ नि हो। त्यस कारण गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो ती क्रियाकलाप भइसकेपछि त्यो बाख्रा यो कार्यक्रम सफल हुँदैन हुँदैन भन्ने कुरो भनेपछि त्यो किसानहरूको 1500 रुपियाँ पनि तपाईँले फिर्ता गर्नुहुन्छ? फिर्ता गर्न तयार छौँ, यो पनि असार 25 गते भित्रसम्ममा उपलब्ध गराउँछु भनेर उहाँले भन्नुभएको हो। तर असार 25 गते नआउँदै 13-14 गते नै यो कुरा हल्ला भइहाल्यो, भइसकेपछि उहाँ चाहिँ 15 गते आउनु भएन। त्यस्तो भइसकेपछि म साम्य भएपछि आउँछु भनेर उहाँले खबर गरिरहनु भएको थियो, 3 दिन भयो उहाँ सम्पर्क विहीन हुनुहुन्छ। ए भन्नाले त्यो हेल्पिङ ह्यान्ड्सको व्यक्ति चाहिँ सम्पर्क विहीन हुनुहुन्छ? सम्पर्क विहीन हुनुहुन्छ। तपाईँहरूले किसानहरूसँग सम्पर्क गर्नुभएको छ, किसानहरूले के भन्दै हुनुहुन्छ, पैसा फिर्ता गर्नुहोस् भन्नुहुन्छ? किसानहरूले नगरपालिकामा पनि र यहाँ हामीलाई प्रत्यक्ष रूपमा भेटेर के भन्छ, सकेसम्म तपाईँहरूले हुँदासम्म यदि सक्नुहुन्छ भने पैसा चाहिँ हामीलाई चाहिएन, उहाँले जे कुरा सहयोग गर्छु भन्नुभएको सकेसम्म हुँदासम्म बुहारको बच्चा नै उपलब्ध गराइदिएदेखि राम्रो हुन्छ भन्ने कुरो उहाँले माग्छ र हामी पनि प्रयास के गरिरहेका छौँ, उहाँ सम्पर्क हुन सक्यो भने अरू कुरा केही पनि भएन। नगरपालिकाले का प्रमुख, नगर प्रमुख, उपप्रमुख, प्रशासन अधिकारी लगाएर अनि सबै साथीहरूले हुन्छ भने नगरपालिकाको नियम कानुन के मिलाउनु पर्ने प्रक्रिया हामी मिलाउन तयार छौँ। सकेसम्म किसानहरूको माग अनुसार बोयरको बाख्राको पाठी ल्याउने प्रयास गर्नु, यदि सक्नु भएन भने हामीलाई खबर गर्नु र रकम तुरुन्तै हामी फिर्ता गराइदिन्छौँ भनेर भन्नुभएको छ। फेरि म पास्टरज्यूसँग कुरा गर्न चाहे, तपाईँले योभन्दा अगाडि यसरी बाख्रा, कुखुरा, गाई, भैँसी अथवा केही किसानहरूलाई वा स्थानीय बासिन्दाहरूलाई वा चर्चहरूलाई केही वितरण गरेर सहयोग गर्ने त्यस्तो काम केही गर्नुभएको थियो योभन्दा अगाडि? अनि यो त मैले मेरो जीवनकालमै पहिलो घटना हो, पहिलोचोटि यो। अब विशेष एउटा यस्तो घटना त मेरो पहिलो अनुभव, मैले फेरि यो गरेको नि के हो भने मलाई त्यो अब त्यस्तो एउटा जानेको मान्छे पनि होइन, त्यस सम्बन्धी अनुभव भएको पनि मान्छे होइन, तर छोटो समयको लागि उहाँको निम्ति एउटा फर्म भरिदिउँ भन्ने मात्रै हो। तर मैले पनि यसैमा त्यो एउटा कुनै पनि यस्तो गर्छु उस्तो गर्छु भन्ने खास गरेको होइन, छोटो समयको लागि उहाँले फर्म भर्दा यसरी गर्नु न भनेर भनेको कारणले छोटो समयको लागि मैले त्यस्तो गरेँ। यस सम्बन्धी मैले त्यो संस्थालाई तपाईँले त्योभन्दा अगाडि कहिले भेटघाट भएको थियो? कहिले भेट भएको थिएन। तपाईँले किन विश्वास गर्नुभएको थियो कहिले भेट नभएको मान्छेलाई? उहाँले के भन्नुभयो भने त्यतिखेर मलाई एउटा भित्र मनस्थिति के भयो भने अब उहाँले एउटा विषयवस्तु राख्नुभएको थियो कि यो किसानहरूले विशेष एउटा त्यो किसानहरूको लागि एउटा दुईवटा शब्द राख्नुभएको थियो उहाँले, के शब्द त्यो कुराले म प्रभावित भएको। उहाँले के कुरा राख्नुभयो भने यो विशेष यो यसरी बयर बाख्रा वितरण हुँदैछ नि, यो बयर बाख्रा वितरण हुनुको लक्ष्य के हो भने एउटा यो अस्ट्रेलियन बयर बाख्रा हो, त्यस कारणले यसको यो अस्ट्रेलिया देशले यो अनुसन्धान गर्दैछ भन्ने एउटा त्यो गरेको कारणले अनुसन्धान भनेपछि त राम्रै होला भन्ने त्यो लाग्यो एउटा। अर्को फेरि उहाँले के भन्नुभयो भने 13-14 वर्षदेखि यो नेपालमा यस्तो बयर बाख्रा वितरण कार्यक्रम नेपालकै उत्कृष्ट बयर बाख्रा हो, त्यही भएर 14-15 वर्षदेखि नै यसरी नेपालमा यो कार्यक्रम भइरहेको छ, पहिला दाङ जिल्लामा सुरु भएको, त्यस्तै नेपाल अधिराज्यभरि त्यो के भन्छ नेपाल अधिराज्यभरि हिमाली भागमा हिमाली क्षेत्रमा, तराई भागमा तराई क्षेत्रमा, पहाडीको लागि पहाडी आफ्नो त्यो हावापानी अनुसार त्यसरी नै एउटा वितरण गरिरहेको छ। त्यो गरिरहेको कारणले है अब यो हाम्रो यो टोल छिमेक समाज नेपालीहरूलाई नै एउटा गरिबी उन्मूलनबाट एउटा राम्रो हुन्छ भने ठिकै छ, मैले दुईजना त्यसरी फारम भर्दै के हुन्छ र भन्ने लक्ष्यले त्यो दृष्टिकोणले मैले भरेको। त्यसरी चाहिँ तपाईँले विश्वास लाग्यो अनि यो प्रोसेसिङ गर्नुभयो हजुर छोटो समयको लागि? अब त्यस्तो कुनै संस्थाले तपाईँलाई फेरि अफर गर्यो यसरी चाहिँ हामी किसानहरूलाई वा तपाईँको चर्चलाई तपाईँको छिमेकीहरूलाई सहायता गर्दैछौँ भनेर अफर आयो भने त्यो गर्नु चाहिँ गर्नुहुन्न? अब मैले गर्दिनँ। अब मैले यसबाट मैले के पाठ सिकेको छु भने उहाँ नगर पालिकाले मलाई एकदम चेतावनी दिनुभएको छ, त्यो चौकीबाट नै चेतावनी दिनुभएको छ। अब त्यसमा मैले अहिले के बुझेको भने एउटा कुनै पनि एउटा त्यो समूह है समूह अथवा समाज त्यो दर्ता हुनै पर्ने रहेछ, नभए त्यो दर्ता नभएपछि अब समूह समाजमा त्यो दर्ता नभएपछि त्यो एउटा फेरि त्यो खोज तलास गर्दा त्यहाँ भेटिँदो रहन्छ, अब उहाँको पनि भेटिएन नभएर त्यस्तो कुराहरू कुरालाई हामी विश्वास गर्नुहुँदो रहन्छ भन्ने कुरा मलाई यो घटनाबाट ढुक्क भएको छ। जुन रकम उठाउनु भएको थियो नि त्यसको 7,00,000 भन्नुभयो नि तपाईँले, त्यो सबै रकम टोटल रकम किसानहरूको हो सबै किसानको? अनि उहाँ काठमाडौँ पनि तपाईँले कति रकम दिनु
दिनुभएको थियो नि हजुर कति दिनुभएको थियो खास त्यतिखेर उठेको 174,000 थियो 174,000 उहाँले 150,000 लडेर जानुभएको अनि त्यो फिर्ता गर्नुभयो कि हजुर फिर्ता गर्नुभयो त्यो फिर्ता गरिसक्नुभयो हजुर भनेपछि त्यो संस्था दर्ता भएको रहेछ कि नरहेछ अब पछि बुझ्दै जाँदाखेरि उहाँले हाम्रो एउटा ठुलो यो माथि छाता सङ्गठन दर्ता छ तर हाम्रो एउटा भाग हो त्यही भएर दर्ता छैन भनेर भन्नुहुन्थ्यो अब त्यही स्पष्ट त्यही भन्नुभएको थियो भनेपछि रकम पनि डुबेको छैन अहिले जुन उहाँले फिर्ता गर्नुभएको रकम त्यो तपाईँसँग छँदैछ अब कसै गरी अब पाठापाठी किन्ने त कुरै आएन अब तपाईँले कहाँबाट उपलब्ध गराउनुहुन्छ कि तपाईँले कुनै छ त अर्को प्लान बी छ कतैबाट छैन भनेपछि अब त्यो रकम कहिले फिर्ता गर्दै हुनुहुन्छ तपाईँले अब हामीले जति सक्दो चाँडै अब नगरपालिका वडासँग समन्वय गरेर त्यो फिर्ता गर्ने भनेर हामी त्यो सोच बनाइरहेका छौँ हुन्छ धन्यवाद पास्टरज्यू यहाँको कति वर्ष तपाईँले यहाँ सेवकाई गर्नुभयो होइन वर्षौँ भयो होला तपाईँले सेवकाई गर्नुभयो यो जस्तो उतार चढाव चाहिँ कहिले आएको थिएन होला भविष्यमा नआओस् पनि र तपाईँको जुन यो सामाजिक काम गर्ने जुन ध्येय थियो नि त्यो नराम्रो त थिएन तर तपाईँको यो अरूको कारणले चाहिँ नराम्रो हुन पुग्यो र अन्तिममा चाहिँ जुन कार्यक्रम फलानु न्युज अथवा भनौँ गण्डकी छड्के अपिल त्रिपाठीले जुन तपाईँको बारेमा चाहिँ नकारात्मक त्यो समाचार फैलाए नि तपाईँले चाहिँ प्रलोभन दिएर धर्म परिवर्तन गर्न खोज्दै हुनुहुन्छ यो चर्चलाई पनि देखाएर ब्याकग्राउन्डमा देखाएर सिङ्गो नेपालकै इसाईहरूको चाहिँ हृदयमा चाहिँ चोट पुर्याउने काम चाहिँ गर्नुभयो उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ मैले के भन्छु भने मलाई लाग्छ अब हाम्रो जतिले फर्म भर्नुभएको छ अब सबैको व्यक्तिगत हृदयभित्र बस्ने कुरो त भएन मैले समग्रमा भन्नुपर्दाखेरि उहाँहरू किसानलाई पनि यो व्यक्तिले धर्म परिवर्तन गराउँदैछ भन्ने जस्तो मनसाय होला जस्तो लाग्दैन मलाई हामीलाई पनि त्यो छैन किसानलाई पनि छैन तर यो कुरा एक्कासी विश्वभरि फैलिएको छ तर हामी किसान र चर्चसितको त्यो सम्बन्धमा त्यो धर्म परिवर्तन हामी हुँदैछौँ भन्ने त्यो कार्यक्रम सञ्चालक अपिल त्रिपाठीलाई के भन्न चाहनुहुन्छ तपाईँले मैले उहाँलाई चाहिँ सम्पर्क गर्नको निम्ति मैले ट्राई गरेँ उहाँ मेरो चाहिँ चिन्जानको पनि हुनुहुन्छ होइन उहाँको पर्सनल नम्बरमा मेसेन्जरमा मैले कल गरेँ तर उहाँले चाहिँ कल उठाउनु भएको छैन आजको दिनसम्म चाहिँ र तपाईँले उहाँलाई चाहिँ विशेष चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई मैले के भन्न चाहन्छु भने विशेष अब हामी यो नेपालमा त सबै जातिहरू सबै भाषाहरू सबै धर्मका मान्छेहरू हामी यहाँ बस्छौँ होइन उहाँले त यसो गरे छोद्दाखेरि त्यसलाई एकदम द्वन्द्व बनाउने लडाइँ गराउने त्यस्तो हो कि जस्तो लाग्यो मलाई त अब हामी आफै किसान र हामी जो कार्य गर्दैछौँ त्यसमा हामीहरू बिचमा त्यस्तो छैन हामी सँगै छौँ सबै जाति भए पनि धर्म भए पनि जे पनि सँगै छौँ सँगै हिँड्छौँ सँगै खान्छौँ सबै बोल्छौँ व्यवहार गरिरहेको छौँ हामी सँगै तर उहाँको त्यो व्यवहार देख्दा तिनीहरूलाई त्यो फुटाउने हो कि द्वन्द्व गराउने कि लडाइँ गर्ने कि जस्तो त्यस्तो जस्तो लाग्यो त्यो उहाँले त्यो भन्दाखेरि त्यस्तो अबदेखि नगर्नु होला अब त्यस्तो अब त्यस्तो नहोस् त्यस्तो त हुने कुरै भएन नि अथवा उहाँलाई कारवाही गर्ने तपाईँले के सोच बनाउनु भएको छ अब त्यो क्षेत्रमा त उहाँलाई त कारवाही हुनु असल कुरा हो किन उहाँलाई त्यो चेतावनी दिनु यस्तो गर्नु हुँदैन समाजमा विथिति विसङ्गति फुट ल्याउने यस्तो त राम्रो त होइन समाजमा मैले त्यस्तो उहाँले नगर्नु भएको होस् भन्ने अनुरोध गर्दछु हुन्छ धन्यवाद पास्टरज्यू त दर्शक तपाईँ हेर्दै हुनुहुन्छ पास्टरज्यूले अपिल त्रिपाठीलाई के भन्नुभयो उहाँ चाहिँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन र किसान दाजुभाइहरूको पनि हामी केही कुराकानीहरू लिनेछौँ अध्यक्षज्यू यहाँको पनि म अन्तिममा त्यो च्यानललाई गण्डकी छड्के कार्यक्रमलाई वा अपिल त्रिपाठीलाई के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ मैले सर्वप्रथम त के भन्न चाहन्छु भने अपिल त्रिपाठीले जे जे कामहरू घटाउँदै हिँड्नु भएको छ त्यो एकदम निन्दनीय कुराहरू छन् खेत प्रकट गर्नुपर्ने छ विशेष गरेर यसमा अनि त्यस कारणले उहाँले यदि आउनु भएर सोध्नुभएको के भएको छ भने राम्रोसँग बुझेर कुराकानी गरेर गर्नुभएको जाति हुने थियो तर उहाँले किसान र चर्चसँगलाई फुट ल्याउन र धर्मप्रतिलाई दोष लगाएर यसमा यो भीमा चर्चलाई मात्र नभएको सम्पूर्ण विश्वव्यापी क्रिस्चियनहरूलाई पनि डोमिनेट गर्ने हिसाबले उहाँले त्यो गर्नुभएको छ एकदम खेदजनक छ उहाँलाई कारवाही गर्नुपर्छ हुन्छ धन्यवाद छ तपाईँले यो समय लाइफ न्यू च्यानल दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जय मसिंह दर्शकवृन्द तपाईँले सुनिहाल्नुभयो विगतको कार्यक्रमले सिङ्गो नेपालको क्रिस्चियन जगतमा कस्तो खालको नकारात्मक तरङ्ग ल्याएको थियो आशा छ यस्तो खालको नकारात्मक तरङ्ग चाहिँ कहिले पनि कसैले पनि ल्याउने दुस्साहस नगरोस् किनभने नेपाल त्यसै चाहिँ चार जात 36 वर्णको फुलबारी हो भनेर भनिएको छैन
यहाँ चाहिँ यसको यो भित्र धेरै कुराहरू मिलेर बसेको छ, तर केही व्यक्तिहरू बेला बेलामा यसरी निस्कन्छन् र आफ्नो निजी स्वार्थको निम्ति यो हार्मोनीलाई चाहिँ उनीहरूले विखण्डन पार्ने, ध्वस्त बनाउने दुष्प्रयास गर्दछन्। र यस्ता दुष्प्रयास गर्ने व्यक्तिहरू विगतमा धेरै आए, धेरै पत्रकारहरू, धेरै नेताहरू, धेरै अभियन्ताहरू आए, तर नेपालीहरू हरेक जात जाति हरेक धर्मका मानिसहरू एकआपसमा मिलेर नै बसेका छन् र सधैँभरि मिलेर नै बसिरहनेछन् भनेर चाहिँ हामी आशा गरौँ। त दर्शकवृन्द, फेरि म एकजना बहिनीलाई तपाईँहरूको सामु ल्याउँदैछु। उहाँ चाहिँ यो चर्चको सदस्य हुनुहुन्न, उहाँले पनि फर्म भर्नुभएको थियो र उहाँले पनि पास्टरज्यूको बारेमा चाहिँ के भन्नुहुँदो रहेछ र यो पुरै घटनाक्रममा चाहिँ उहाँले के देख्नुभयो, के भएको थियो, त्यसको बारेमा छोटो जानकारी दिनुहुनेछ। बहिनी नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम नमस्ते, मेरो नाम देवीको तामी हो। हजुर, कहाँ बस्नुहुन्छ? यहीँ ड्यानमार्क गेट नम्बर 2 यही सुन्दरटोलमै बस्छु। मेरो बस्ती नै पुरानो बस्ती चाहिँ पाइमी हो, भानमती गाविस। यो चर्च चिन्नुहुन्छ नि तपाईँले? हजुर चिन्छु। यो चर्चको पास्टरलाई पनि चिन्नुहुन्छ? उहाँ सरलाई त त्यति चिनेको, पहिला त चिनेको थिएन सर, अहिले अहिले चाहिँ हिँड्दा डुल्दा चिनिरहेको थिएँ। उहाँसँग सम्पर्कमा कसरी आउनुभयो, तपाईँ कसरी भेटघाट भयो? सम्पर्कमा भन्दा पनि म यता घुम्न जेठानी घरतिर जानको लागि यतातिर आइरहेको थिएँ। आउँदाखेरि बाख्राको सल्लाह गरेर बस्नु भयो रहेछ, ल बाख्रा आएछ अरे, संस्थाले बाख्रा दिएछ अरे भनेर सुने। उहाँले मलाई सुनाउनु भएको होइन, बाहिर बाहिरैबाट सुनेको सुनेको अनि बाहिरबाट सुन्दा म त बुझ्दै बुझ्दै यसो बुझ्न पनि हुन्छ भनेर बाहिर निस्केर यता आउँदै थिएँ। आउँदाखेरि सरलाई ठ्याक्क भेटाएँ अनि यही बाटामा भेटाएँ शान्ता थापाजीलाई। शान्ता सरलाई भेटाएँ अनि भेटाउँदाखेरि के भएर दाई, पहिला राम्रोसँग चिनेको थिइनँ अनि के भयो दाई भनेको, अनि यस्तो यस्तो आहा के अरे के गर्नुहुन्छ भन्नुभयो। बाख्राको पाठी दिने 1500 ढुवानी खर्च, 1500 एउटा बाख्रा 1500 गरेर दिने, 1500 हामीले तिर्ने अनि एउटा बाख्रा आम्ने एउटाको 1500 तिर्ने भनेर भन्नुभयो कि। अनि अन्त नि अब 30,000 उस्तै पर्ने, 25-30,000 पर्ने बाख्रालाई अब उन्नत जातिको बाख्रा पाल्न पनि मन लागेको, बयरी बाख्रा त्यस्तो हुने बाख्राको सन्तान रहेछ भनेर एकदमै खुसी लाग्यो। अन्त नि बसिराखिया होइन, अब केही काम छैन हाम्रो, अब बसिरहन भन्दा केही त होला भनेर अनि मैले चाहिँ दुईवटा पाठीको 1500 तिरेको थिएँ। दुईवटाको 1500 कि दुईवटाको 1500 दुईवटाको 3000 एउटाको 1500 बोल्दा बोल्दा नि हुन्छ क्या। अनि त्यसरी तिरेको थिएँ। त्यति मात्र कुराकानी भयो कि अरू पनि तपाईँ चाहिँ चर्चमा आउनुपर्छ, सदस्य बन्नुपर्छ पनि भन्नुभयो होला नि? यो त कदापि सरासर झुटो सर, केही पनि भन्नु भएको छैन, पक्कै हो केही भन्नु भएको। तपाईँलाई फेरि म पनि परिसरको सन्तान हो सर, म ढाँटेर बोल्नै मिल्दैन, ढाँटेर बोल्नु। तपाईँ क्रिस्चियन त होइन नि? होइन, आफ्नै खुसीले आएको हो। उहाँले चाहिँ यस्तो यस्तो आएछ भन्नुभयो अनि मैले कुरा राखेँ, फेरि एकचोटि कुरा है, यहाँ सबै सिद्धिसकेको थियो, सकिसकेपछि सब फर्म भरिसक्नु भएको थियो। म आएर सर तपाईँ सोझो हुनुहुँदो रहेछ, हजुरलाई कहाँ कहाँको मान्छेले सम्पर्क गर्नुभएछ, गुगलबाट भेटाउनु भएछ, भेटाउँदाखेरि तपाईँले चाहिँ सोझो भएर यस्तो गर्नुभएको छ, सतर्क रहनु, हामी त फसेको मान्छे हो, म धेरै ठाउँमा फसेको छु नि त। सल्लाह दिनुभयो तपाईँले? हजुर, यस्तो भाषा सर, हजुर सतर्क रहनु, बिन्ती छ सतर्क रहनु, तपाईँलाई गाह्रो होला, हामी पनि सोझो भएर धेरै ठाउँ फसेको छौँ भनेर मैले यस्तो यस्तो भए सर। गुडियाको तालिम आयो होइन, गुडियाको तालिम आउँदाखेरि डल बनाउने कार्यक्रम आयो, सबै मान्छे भेला भयो, लगभग भन्दा पनि 60-65 जना नि भइयो होला के। हुँदाखेरि मैले के सोधिनँ, के गल्ती भयो भन्दा वाडामा जानुभयो के भनेर मैले सोध्न सकिनँ त्यतिखेर। उनीहरूले सबै कुरो मिलाउनु भएको होला, धेरै पढेको मान्छेले बुझ्नुभयो होला, हामी त अब पढ्लेखे पनि त्यति धेरै छैन, आफूलाई जीविका मात्रै छ भनेर यत्रो जान्ने जान्नेसित हामी के जान्ने भएर बोल्ने र भनेर बोल्न सोध्न सकिनँ र पनि सकिनँ मैले, बाठो हुन पनि चाहिँ के त्यसमाथि। अनि त्यसमाथि नचाहँदाखेरि ल 5,500 हामीले दिने डलको, अनि दिए 5,500 हामीले तिर्ने, 17,000 महिनाको 17,000 चाहिँ भत्तासहित आम्छ
भनेर चाहिँ हामीलाई फसाइयो के सर अर्कै कार्यक्रम अर्कै डलको कार्यक्रममा यो भन्दा 5-6 महिना पहिला फसाइयो फसाउँदाखेरि अँ होला भनेर हामी अब काम नपाएका हो 17,000 तलब पाउँदाखेरि घर बसी बसी 150 डल बनाए बापत 17,000 तलब भनेर आथ्यो के अरे अनि आउँदाखेरि अँ त नि बस्न भन्दा श्रीमानहरूको कमाइमा नि कति हानी आफै गर्नुपर्छ भनेर हुन त हामी गाउँमा पनि दुःख गरेर 17-18 वर्ष दुःख गरेर आएको मान्छे हो कि तल होइन बस्न सकिएन छटपट्टि लाग्यो केही गर्छु भन्दाखेरि फसियो के सर त्यस्तै यसमा नि हुन्छ कि भन्ने शंका लाग्छ यहाँ पनि कस्तो लाग्यो भन्दाखेरि बाख्रा आयो आएपछि खुसी लाग्यो खुसी लागेपछि होइन खुसी त लाग्यो सर अब हामी डलमा फसिएको हो के कस्तो हो गुगलबाट भेटाउनु भएको रहेछ हाम्रो पनि नन्दाले गुगलमा होइन फेसबुकमा केमा भेटाएर यसरी नन्दालाई फसाइएको थियो 5 दिनभित्रभित्रै तालिम दिएर हेटोडा गर सिकेको भन भनेर बोल्ने बाध्य गराएछ ढाट्ने छल्ने बाध्य गराएछ र नन्दालाई महिनाको 15,000 तलब दिन्छु भनेर फसाइएको थियो क्या त्यतिखेर फसाइएको थियो त्यो र त्यसरी नै फसिनु होला है सर हामी त फसेर बसेको कोही ठाउँ 5,500 फस्यौँ कोही ठाउँ 25,000 फस्यौँ कोही ठाउँ ल किस्ता तँलाई तिरिदिन्छु भनेर मेरै नामबाट 1.5 लाख झिकेर फसेको छु त्यही भएर म धेरै ठाउँमा आजित भएर बसेको छु सर हेर्नु म धेरै दुःख पाएर पीडामा छु अब श्रीमानको एउटा कमाइ छ 3 छोराछोरी बोर्डिङ पढ्छन् कोही होस्टेल छन् काठमाडौँ गर्दाखेरि मलाई पनि केही होला मेरो श्रीमानलाई पनि केही सुविधा होला मैले केही गर्दै भने त घर बसेर भनेर लाग्दा लाग्दै पनि म यहाँ फसेछु के सर फसेछु त्यही हुनाले मैले सरलाई सूचना दिएको थिएँ दिँदाखेरि उहाँले हामीलाई चर्चमा आउनपर्छ मेरो काम गर्नपर्छ भनेर हामीलाई चाहिँ यो सरासर झुटो उहाँले चाहिँ जबरजस्ती ल्याउनु भएको त होइन होइन यो त हामी दुःख गरेर खान्छौँ केही गर्छौँ संस्थाले दिन्छ भने केही गर्छौँ भनेर चाहिँ आएको कि सर अझै सबै सकिसकेपछि लाटा फर्म भर्न चाहिँ म आइपुगेको थिएँ सर तैपनि मैले तैपनि उहाँ सरलाई चाहिँ यो कुरा राखिभ्याएको थिएँ फस्नु होला केही होला राम्रोसँग बुझ्नु वाडामा जानुभएको छ कि भएको छैन कहीँ पछि तपाईँलाई गाह्रो होला भनेर कुरा राखेको थिएँ उहाँ सर सोझो हुनाले गर्दा उहाँलाई चाहिँ उहाँ कताको भन्नुभयो उहाँ सर आउनुभएको बाह्राको लागि बाह्रा लाजिमपाटको लाजिमपाटको भनेर उहाँ चाहिँ आउनुभयो र उहाँ सर सरासर फसिने अब भनौँ न अपिल त्रिपाठी सरलाई पनि मेरो हृदयदेखि नमस्कार छ होइन उहाँसम्म पनि हामी यो 5,000 फसिँदाखेरि उहाँसम्म गएको छौँ मिडियामा के अरे अपिल त्रिपाठी सरसम्म नि पुगेँ रोई कराई गरेँ त्यहाँदेखि फेरि दुले गौडा के अरे उसमा चौकीमा के त्यहाँ पनि गयौँ उहाँ सरहरूलाई पनि बिन्ती बिसायौँ तपाईँले सरासर 10 आइटम सिके भए के खोज्न आउनु भएको भन्नुभयो दुलेगौँडा सरहरूले के अरे त्यसो भन्नुभयो अनि हामीले बिन्ती बिसाएर कति रोयौँ करायौँ त्यहाँ पनि हामीले कतै पनि हामीले सपोर्ट पाएनौँ के सर न डमौलीबाट सपोर्ट पायौँ न पोखराबाट सपोर्ट पायौँ न यहीँ चौकीबाट यहीँ के अरे दुलेगाउँडा चौकीबाट सपोर्ट पायौँ न हामीले अपिल त्रिपाठी सरलाई पनि हामीले बिन्ती विषयमा रुन गएको थियौँ उहाँसँग एकैछिन बोलेर सम्पर्क विहीन भयो अनि हामीले उस गरौँ के अरे मोबाइलबाट के लोकेसन त्यो गुडियाको कुरामा अनि त्यो कुरालाई छोडिदिउँ हजुर अनि यो पनि राख्न पाइयो के राख्न पाइ त्यो मिलाउनै छ नि त त्यहाँदेखि अब लोकेसन हेऱ्यौँ लोकेसन हेर्दाखेरि म काठमाडौँ छु भन्ने कहिले हेटवडा छु भन्ने म कहिले बुटल छु भन्ने गरेर उहाँले ढाँट्नु भएको थियो कि ढाँटेको हुनाले गर्दा मैले उहाँ सरलाई चाहिँ सूचना दिएको थिएँ दिएको यसरी फसिएको हामी सर हजुरले ध्यान दिनुहोस् भनेर मैले थोरै त्यो उहाँ सरको मैले अगाडिबाट भिडियो गर्दा पनि उहाँ सरले कहिले अनारमा सार्ने कहिले जुङ्गामा सार्ने गर्नुभएको थियो के बाख्राको लागि आउने संस्थाबाट आउने सर उहाँले त्यसो गर्नु उहाँलाई तपाईँले भेट्नु भएको भेटेको सर दुईचोटि भेटेको मैले भिडियो पनि बनाएर राखेको छु उहाँ सरको यहाँहरूले केही प्रमाण राख्नुभएको छैन होला हामी चाहिँ फसिनुहुन्छ होला सरहरू सोझो हुनुहुन्छ नि त पास्टर सर सोझो हुनुहुन्छ उहाँलाई फसाइन्छ होला भनेर कसैले भिडियो गर्नुभएको छैन मैले चाहिँ थोरै भिडियो गरेर त्यो व्यक्तिको भिडियो तपाईँसँग छ होइन हजुर छ र अब अपिल सरलाई चाहिँ के भन्नुहुन्छ अपिल सरले त उहाँलाई त पास्टरज्यूलाई त एकदम आरोप लाउनु भएको थियो तपाईँले प्रलोभन देखाएर धर्म परिवर्तन गराउन खोज्दै हुनुहुन्छ नि बाख्राको न्युमा भनेर उहाँलाई के भन्न चाहनुहुन्छ होइन अपिल त्रिपाठी सर सरजीलाई पनि मेरो एकदमै हृदयदेखि नमस्कार छ त्यो सरासर झुटो छ होइन उहाँ सर बोल्न नसक्नु भएको कारणले गर्दा सोझो हुनको कारणले गर्दाखेरि कुनै गाउँले फसाएको छन् होला कुनै कसैले फसाएको छन् होला उहाँ सरलाई कसैले भन्दा पनि अपिलले उहाँ अपिलजीले उहाँलाई आरोप लगाउनु भएको छ नि आरोप लाउनु भएको छ भन्दाखेरि कुन कारणले आरोप लाउनु भएको छ उहाँलाई कसले झुटो
आरोप लगाएको प्रमाणलाई प्रमाण के छ उहाँलाई कसले भनिएको छ नत्र त्यसै त उहाँ पनि बोल्न सक्नुहुन्न नि त मैले उहाँ होइन राम्रो मान्छे हुनुहुन्छ धेरै पढे लेखे हुनुहुन्छ हामी भन्दा कहाँ कहाँ सिनियर हुनुहुन्छ उहाँ सर होइन तर पनि उहाँलाई पनि राम्रोसँग बोल्न दिएको छैन के उहाँ सरले आफू धेरै बोल्नु भएको छ उहाँ सर डराउनु बोलेको पनि काटिएको छ काटिएको छ सम्वाद काटिएको छ डराइएको छ उहाँ सर होइन उहाँ सरको नाम बिर्सिएँ कि मैले शान्ता थापा सर डराइएको छ राम्रोसँग अग्मक्किनु भएको छ अनि फेरि उहाँ के भन्छ त्यो बाख्रा वितरण गर्न आउने सरले पनि पहिला भन्नुभएको छ ल्या छैन भन्नुभएको पैसा होइन पछि 1.5 लाख रुपियाँ ल्याएको छु भन्नुभएको छ अनि पहिला फेरि ल के अरे तपाईँले पैसा उठाउनु पठाउनु भएको भन्दा होइन होइन भन्नुभएको छ त्यसले गर्दा उहाँलाई सरासर उहाँ सरले यहाँ के अरे शान्त सरलाई फसाइएको छ कि हुन्छ हुन्छ बहिनी धन्यवाद तपाईँले चाहिँ अमूल्य समय लाइफ न्यूज च्यानल दिनुभयो यहाँलाई धेरै धन्यवाद नमस्ते त दर्शकबिन देख्नुभयो यो चर्चको सदस्य हुनुहुन्न उहाँले चाहिँ भन्नुभएको छ कि पास्टरज्यूले हामीलाई कुनै पनि त्यस्तो धर्म परिवर्तन गर्ने सम्बन्धी यो चर्चमा आएर तालिम लिने केही कुराहरू धर्म सम्बन्धी केही पनि रिलेटेड छैन र अपिलजी तपाईँ धेरै पढेको हुनुहुन्छ अरे उहाँ बहिनीले भन्नुभएको तपाईँ चाहिँ एकदमै वरिष्ठ पत्रकार हुनुहुन्छ तपाईँले यो समयमा यो जुन गल्ती गर्नुभयो अरू भिडियोहरू तपाईँले बनाउनु भयो खोजपूर्ण थियो तपाईँले अपराधीलाई कटघरामा उभ्याउनेसम्मको काम गर्नुभयो एकदम ठिक छ तपाईँलाई धन्यवाद छ तर यो भिडियोको मामिलामा चाहिँ तपाईँले अलिकति गल्ती गर्नुभएको छ एउटा धर्मगुरुलाई तपाईँले चाहिँ आक्षेप लाउनु भएको छ प्रमाण बिना म अहिले पनि भन्छु यदि तपाईँसँग प्रमाण छ भने तुरुन्तै पेस गर्नुहोस् र यो सुसमाचार्य भीमाद चर्चको पास्टर शान्त थापाजीलाई तपाईँले कारवाही गर्नुहोस् होइन भने तपाईँले यो पास्टर र यो चर्चको अगाडि र सिङ्गो नेपालको सम्पूर्ण इसाईहरूको अगाडि चाहिँ तपाईँले चाहिँ क्षमा माग्नु पर्दछ किनभने तपाईँले जुन भिडियोमा अपलोड गर्नुभयो विश्वभरिका मानिसहरूलाई त्यो हेर्दै हुनुहुन्छ त्यस कारणले अब तपाईँले यसलाई चाहिँ मिलाउनुको निम्ति पनि विश्वभरिकै मान्छेहरूको अगाडि चाहिँ तपाईँले क्षमा माग्नुपर्छ यति भन्दै अहिलेको लागि फेरि म अर्को एकजना व्यक्तित्वलाई तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु नमस्कार नमस्ते यहाँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा हजुर धन्यवाद हजुर यो चर्चको सदस्य हुनुहुन्छ म यो चर्चको सदस्य होइन हजुरको परिचय दिनुहोस् न मेरो नाम कृष्णबहादुर विक हजुर कहाँ बस्नुहुन्छ म यो भीमाद नगरपालिका वडा नम्बर 7 हो तर मेरो घर चाहिँ वडा नम्बर 6 यहीँ जिदीखोला लहरेनीमा हो यो चर्चको पास्टर शान्त थापाज्यूलाई तपाईँले चिन्नुहुन्छ हजुर मैले उहाँलाई एकदम राम्रोसँग चिन्छु कति समय अगाडिदेखि चिन्नुहुन्छ मैले उहाँलाई लगभग 10-15 वर्ष अगाडिदेखि नै उहाँलाई राम्रोसँग चिन्छु 15 वर्ष अगाडिदेखि चिन्नुभएको व्यक्तिले योभन्दा अगाडि यो बाख्राको काण्डभन्दा अगाडि कुनै त्यस्तो तपाईँहरूलाई चाहिँ फसाउने लोभ लालच दिने चर्चमा आउनुहोस् भनेर जबरजस्ती गर्ने अथवा बाख्रा कुखुरा मुसा भ्याउता केही दिएर तपाईँहरूलाई त्यस्तो केही गर्नु भएको छैन उहाँले धर्मप्रति चाहिँ नि हाम्रो धर्ममा आउनुहोस् तपाईँ हाम्रो धर्ममा यस्तो आइसके पछाडि यस्तो हुन्छ उस्तो हुन्छ भनेर उहाँले अहिलेसम्म त्यस्तो केही पनि गर्नु भएको छैन है त्यसो भए तपाईँले अहिले यो बाख्राको कुरामा चाहिँ उहाँलाई कसरी विश्वास गर्न पुग्नुभयो उहाँले अहिलेसम्म त्यस्तो केही पनि कुरा नदिनु भएको रहेछ होइन कसरी चाहिँ एउटा चर्चले किन दियो होला भन्ने तपाईँलाई शङ्का लागेन मलाई मैले शङ्काको विषयमा त अब के हो भने अब चर्चमा उहाँहरूलाई विदेशी संस्थाले लगायत विभिन्न ठाउँबाट सहयोगहरू आउने भएको कारणले गर्दा र उहाँहरूले जति पनि आफ्नो सामुदायिकभित्र जति पनि चर्चमा आउने क्रिश्चियन दाजुभाइ हुनुहुन्छ नि उहाँहरू पनि अलिकति कतिपय त्यहाँ आउने अलिकति पीडित पनि हुनुहुन्छ होला कतिपय कुन अवस्थाले आउनु भएको छ त्यो त मलाई जानकारी छैन तर सहयोगहरू उहाँले आफ्नो सरलाई सहयोग गर्दै त आउनु भएको पनि अब देखिया थियो योभन्दा अगाडि तर आफ्नै तरिकाले गर्नुभएको थियो तर अहिले पनि अब यो बाख्रा वितरण गर्ने कुरामा उहाँहरूले आफ्नै क्रिस्चियनहरूलाई वितरण गर्ने भन्ने खालको सुन्दाखेरिमा यहाँ बाख्रा पाल्ने त्यति धेरै सदस्यहरू नभएको कारणले गर्दा अरू कृषकहरूलाई पनि त दिउँ न त हामी हाम्रोलाई मात्रै किन उस गर्ने भोलि हाम्रो यहाँ आउने जुन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि त अरू
धर्म मान्नेहरुको सँगै जोडिएर घर बनाएर बस्नु भएको छ विविध सँगै अर्म परम यताउता सबै गरेर हिन्नु हुन्छ एउटै समुदायमा बस्नु हुन्छ भने धर्म मात्र फरक हो समुदाय त एउटै हो भनेर उहाँहरुले त्यसैर अरुलाई पनि बाख्रा वितरण गरौ भन्ने कुरा चलेछ चलिसक्दा खेरि उहाँहरुले कुनै पनि ठाउँमा गएर तपाईहरुलाई बाख्रा दिन्छौ तपाईहरु चाहिँ नि हाम्रो धर्मप्रति आउनुस् भनेर उहाँहरुले त्यस्तो खालको कहिले भन्नु भएको छ भन्नु भएको पनि छैन र उहाँहरुले यो बाख्राकै विषयमा बाहिर बढी प्रचार प्रचार गरेर पनि हिन्नु भएको छैन र उहाँहरुले घर घरमा गएर फर्म भर्ने त्यो पनि गर्नु भएको होइन किनकि इच्छा भएका जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमा हुनुहुन्थ्यो उहाँहरु यही आएर आफ्नै आफ्नै स्वइच्छाले फर्म भर्नु भएको हो म पनि यही आएर फर्म भरिया हो र मैले किनकि यहाँ आएर दुईटा बाख्राको लागि फर्म भरे 3000 रुपैयाँ तिरेर मैले एउटा मेरो आफ्नो फोटो र मेरो नागरिकताको फोटोकपी दिएछु फोन नम्बर दिएछु फर्म म आफ्नै हातले भरेको हो है र अनि म यहाँ फर्म भरेर गइसके पछाडि मेरै समुदायमा मेरै टोल छिमेकमा मैले के भने अब मैले यहाँबाट बाख्रा पाएर लिएर जाँदा भोलि मेरो टोल छिमेकले फेरि मलाई ओहो यो मान्छे त अलिकति राजनीति गरेर हिँड्ने मान्छे अलिकति नेता जस्तो मान्छे यसले त कहाँ कहाँबाट बाख्रा लिएर आयो यत्रो महँगो बाख्रा पर् महँगो पैसा पर्ने बाख्रा यसले त सस्तोमै ल्यायो तर हामीलाई जानकारी गराएन भन्नुहुन्छ होला भन्ने हिसाबले मैले पनि छिमेकीलाई ल है यहाँ यस्तो यस्तो भइरहेछ तपाईँहरूको पनि इच्छा चाहना छ भने फर्म भर्न जानुहोस् हजुरहरूलाई त्यो करकाप यताउता त्यस्तो जाने कुनै पनि उस छैन भनेर मैले भनिसके पछाडि दुई चारजना साथीहरू आएर फर्म पनि भर्नु भएछ भर्दै जाँदा त्यसरी नै अब एउटा साथीले अर्कोलाई अर्को साथीले अर्कोलाई गर्दाखेरिमै नै यो प्रसार प्रसार भएर फर्म भर्ने क्रम भयो र यो फर्म भर्ने क्रम भइसके पछाडि हाम्रो 15 गते यहाँ जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरू सबै बसेर मिटिङ गर्ने र एउटा समिति गठन गर्ने र त समितिको रोभरमा कसरी कामहरू अगाडि बढाउने भन्ने कुरा पनि हुँदै थियो र त्यसमा चाहिँ नि अब किनकि एउटा समिति गठन गर्न पनि पाइएन र ती सबै कृषक कति कृषकले बाख्राको फर्म भर्या रहेछन् भनेर सबै कृषकहरू एकजुट भएर भेला हुन पनि पाइएन किनकि हाम्रो 15 गते यहाँ मिटिङ गर्ने भन्ने कुरा थियो यो कुरा 13-14 गतेदेखि नै खलबल भएर यहाँ विविध कुराहरू भएको रहेछ भन्ने कुरो बुझियो र तपाईँको हाम्रो यो भिमात नगरपालिका वडा नम्बर 9 पाथरदी भन्ने ठाउँमा बोयर बाख्राको पकेट क्षेत्र भनेर चिनिन्छ र त्यहाँ ठुल्ठुला दुईवटा फर्महरू पनि छन् र त्यहाँभन्दा अन्त चाहिँ हाम्रो भिमात नगरपालिकामा बोयर बाख्रा कहीँ पनि नभएको कारणले गर्दा भिमात नगरपालिकाको बोयर बाख्राको मुख्य ठाउँ कुन हो त भनेर पाथरदीलाई नै चिनन् भनेर पनि यहाँ धेरै चलखेल भइरहेको छ किनकि त्यहाँ अहिले दुईवटा फर्ममा 200-300 बाख्रा होलान् र यहाँ त 500-400-500 बाख्रा यहाँ प्रत्येक किसानको घर घरमा ल्याएर दिइसके पछाडि त उत्पादन त यही कृषकको घरमा हुने भए भोलि त्यहाँ जाने मान्छे पनि यही कृषकको घरबाट उठाएर लैदिने भए किनबेच गर्ने क्रममा त्यो हुँदाखेरिमा त्यो विषयमा पनि त्यहाँबाट पनि धेरै चलखेल भएको छ कि भन्ने मलाई अब तपाईँहरूको जुन एउटा उद्देश्य थियो नि यहाँ चाहिँ 400-500 बोयर बाख्रा पालेर उत्पादन गर्ने यसलाई चाहिँ एउटा बाख्रा बोयर बाख्राको हब बनाउने जस्तो तपाईँहरूको चाहिँ स्वप्न रहेछ त्यो सपना देख्नु भएको रहेछ र लगभग अहिले जुन संस्थाले दिन्छु भनेको थियो हेल्पिङ ह्यान्ड्सको उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ अब तपाईँहरूको त्यो सपना चाहिँ तुइएको छ यसको प्रमुख दोषी चाहिँ तपाईँले कसलाई देख्नुहुन्छ मैले यसको प्रमुख दोषी भनेको मैले कहाँनिर पहिला देख्छु भने पहिला सर्वप्रथम त यो समस्या उत्खनन गर्नको लागि यहाँ आउनुभएको मिडियाकर्मी अपिल त्रिपाठीलाई देख्छु र त्योभन्दा अगाडि अपिल त्रिपाठीभन्दा पनि अगाडि अपिल त्रिपाठीलाई यो हुँदैछ भनेर जानकारी गर्ने व्यक्तिको सबभन्दा यो कृषकमाथि ठुलो जाने अन्याय गर्ने उहाँ हुनुहुन्छ तपाईँ चिन्नु भएको छ उहाँलाई जुन उहाँ व्यक्तिलाई अपिल त्रिपाठीसँग त हाम्रो अन्तर्वार्ता नै भएको छ तर उहाँ व्यक्ति को हो भन्ने कुरो चिनिएको छैन है अब यहाँ विभिन्न उसबाट जाने उहाँले खबर पाउनुभयो होला र हाम्रो 25 गते बाख्रा आउने भन्ने कुरो थियो यदि 25 गते बाख्रा नआएको भएदेखि हामी कृषक नि कसरी लाग्नुपर्छ र कसरी के गर्नुपर्छ हामी गर्थ्यौँ है त्यो थियो तर बिचैमा किनकि हाम्रो सङ्गठनै नबन्दै उहाँ आएर भत्ताभुङ्गे लथालिङ्गे गराइदिनु भयो र यसमा पनि के छ भन्दा जुन संस्थाले हामीलाई बाख्रा वितरण गर्ने भनेको थियो त्यो संस्थालाई
के को आरोप लगाइएछ भने धर्मप्रतिको आरोप लगाइएको छ त्यो भएको कारणले गर्दा पनि उहाँ अहिले अलिकति उहाँलाई असहज भएको कारणले गर्दा सम्पर्क विहीन भएको हुन सक्छु मैले है त्यो भन्न चाहन्छु किनकि उहाँ हामीसँग कन्ट्याक्टमा रहिरहनु भएको थियो किनकि यहाँ अझै पनि के भन्ने कुरा भइरहेको थियो भन्दा कसरी हुन्छ यहाँ झिकाउनुहोस् उहाँलाई भनेर नगरपालिकाहरूले भनिराख्नु भएको छ जुन हाम्रो जुन बाख्रा वितरण गर्ने त्यो संस्थाको व्यक्तिलाई झिकाउनुहोस् भन्नुभएको छ तर उहाँ यहाँ आउन किन डराइराख्नु भएको छ भन्दाखेरिमा मलाई भोलि धर्मप्रतिको आरोप लगाएर मलाई फसाउने हुन् कि त्यहाँ जाँदा मेरो त त्यहाँ कोही छैन केही छैन भन्ने हिसाबले उहाँ चाहिँ त्यसरी अलिक डराइराख्नु भएको छ अपिल त्रिपाठीले पनि उहाँलाई धेरै कुराहरू भन्नुभएको छ किनकि यो संस्था के रहेछ कस्तो रहेछ भन्ने मैले थोरै बुझ्दाखेरिमा नेपालमा आधिकारिक रूपले जाने दर्ता नभएको विदेशी संस्थाले चलाएको र उहाँले कुनै पनि दर्ता भएका सङ्घ संस्थाहरू मार्फत यसरी समूहमा काम गर्दै आउनुभएको हो कि जस्तो लागिरहेछ र उहाँले हामीलाई बाख्रा दिइसके पछाडि 100% बोयर बाख्रा दिने र त्यो बोयर बाख्राको पहिलो बच्चा जन्मिएको पहिलो बच्चा हामीलाई नै दिनुपर्छ रिटर्न भनेर पनि भन्नुभएको थियो र 3 वर्षसम्म त्यो बाख्राको रेखदेख हामीले हाम्रो रोभरमा रेखदेख गरिन्छ र त्यो पनि रेखदेख कसरी गरिन्छ भन्दा एकजना समूहभित्रको एकजनालाई सिटिभिटी तालिम भेटनरी सम्बन्धीको तालिम उसलाई दिएर उसलाई राम्रो सक्षम भेटनरीको डक्टर बनाएर बाख्रा किन ब्याएनन् बाख्राको किन शरीरहरू यस्तो दुब्ल्याउँदै गयो भन्ने विभिन्न रोगको जाने समस्या पत्ता लगाउने एउटा डक्टर पनि तयार गर्छौँ र तपाईँहरूलाई अनुदान एउटा जाने बोका दिइन्छ र तपाईँहरूलाई दिएको बाख्रालाई हाम्रो बोयर बाख्राको बोकाभन्दा अर्को बोका लगाउन फेरि मिल्दैन है किनकि त्यो गर्नुभयो भने फेरि हाम्रो बोयर बाख्राले फेरि प्योर बोयर हुँदैन भनेर पनि उहाँले भन्नुभएको थियो अब त्यो जुन हाम्रो यहाँ त जति पनि कृषक हामी 400-500 कृषक थियौँ उहाँहरूले देखेका सपना चकनाचुर बनाउन नै यहाँ जाने अपिल त्रिपाठी आउनुभयो र अपिल त्रिपाठी आइसके पछाडि किनकि यदि उहाँले के हो त पहिला हामी कृषकहरूसँग सत्य तथ्य बुझेर अलिकति उहाँले किनकि 25 गतेभन्दा पछाडि बाख्रा नआइसकेको खण्डमा अथवा केही उसमा जाने हामीलाई केही सहज हुने वातावरण बनाइदिनु भएको भए हुन्थ्यो त्यो नगरिदिनु भएको कारणले गर्दाखेरिमा हामीलाई अलिकति समस्याको वातावरण सिर्जना गरिदिनु भयो र अहिले जुन हामीलाई सहयोग गर्ने भन्ने संस्थालाई पनि अलिकति यत्रो गरिदिइसके पछाडि किनकि उहाँलाई पनि अलिकति चित्त दुखी होला किनकि म त्यो ठाउँमा गएर त्यो नगरपालिकालाई केही सहयोग गर्छु भनेको थिएँ म माथि यत्रो प्रत्यारोप लगाइयो मलाई यत्रो समस्यामा जेलियो भन्ने उहाँलाई पनि अलिकति दुःख लागेको छ होला र उहाँले भन्नुभएको छ होला कि किनकि त्यो ठाउँमा अब मैले काम गर्नुभन्दा बरु म अर्को ठाउँमा लगेर दिन्छु बाख्रा भन्ने उहाँको पनि मनसाय भयो होला किनकि हाम्रो पैसा उहाँसँग फँसिएको छैन उहाँलाई पनि तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ हाम्रो लाइफ न्यूज च्यानल होइन मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने उहाँलाई यो ठाउँमा आएर काम गर्नलाई यत्रो अवरोध खडा भयो तर पनि उहाँ हामी तपाईँको साथमा छौँ भन्न चाहन्छु किसान उहाँको साथमा छौँ र अझै पनि उहाँले हामीसँग सम्पर्क गरेर अझै पनि हामीसँग आएर समन्वय गरेर बाख्रा वितरण गर्न चाहनुहुन्छ भने उहाँलाई कसरी साथ दिनुपर्छ के गर्नुपर्छ भन्ने कुरामा उहाँको साथमा अझै पनि साथ दिने तयारीमा छौँ हामी कृषकहरू कृषकहरूले त उहाँलाई किनकि हाम्रो जुन यहाँ अपिल त्रिपाठी आएर अन्तर्वार्ता लिएर यहाँ विभिन्न धर्म लगायत विभिन्न खालका कुराहरू गरेर जानुभयो त्योभन्दा पनि यहाँका कृषकहरूले के भन्नुभएको छ भन्दा हामीलाई बाख्रा पाएदेखि धेरै राम्रो हुने थियो नगरबाट कति अनुदान आउँछन् कति यस हुन्छन् हरेक गाउँपालिकाहरूले कुखुरा वितरण गरेका छन् बुङ्गुर वितरण गरेका छन् तर हाम्रो यहाँ केही वितरण भएको छैन हामीलाई पनि कि नगरपालिकाले दिन सक्नु पर्यो कि होइन भने अर्काले गर्न लागेको कामलाई अवरोध खडा गर्नु भएन भनेर कृषकहरू पनि धेरै झुरमुराउँदै अगाडि बढ्न लाग्नु भएको छ तर पनि ठिकै छ भनेर चाहिँ नि अब हामी अलिक धैर्यताको साथमा बसिया छ अब यो काम यसको लागि अब भन्नुभएको छ कि यहाँको पास्टर गुरु लगायत यहाँका जुन अग्रजहरूले भन्नुभएको छ कि तपाईँहरूको पैसा हामी रिटर्न गर्छौँ हामीसँगै छ भन्नुभएको छ पैसा पनि छ उहाँहरूसँगै छ मलाई झन् एकदम ढुक्क विश्वास छ त्यो पैसा उहाँले कति लानुभएको थियो र कति के गर्नुभयो भन्ने कुरा पनि सबै मलाई थाहा छ किनकि
उहाँले यहाँबाट पैसा लगेको पनि उहाँले भरपाई गरेर जानुभएको छ बकायदा तरिकाले उहाँले त्यो पैसा लगेको यथार्थ रूपमा म किनकि मलाई त्यो समस्या त्यत्रो धर्मप्रतिको आरोप लगाउनुहुन्छ भने अहिले म यो काम गर्नलाई अलि अप्ठ्यारो भएको कारणले गर्दा म अहिले सक्दिनँ र त्यो पैसा वितरण गरिदिनुहोस् पैसा फिर्ता गरिदिनुहोस् पनि भनेर पनि भन्नुभएको छ उहाँले अब हामीले तत्कालै कृषकहरूले पैसा पनि पाउने छौँ हाम्रो पैसा गुमेको छैन र हामीलाई सबभन्दा बाधा कहाँ भयो भन्दा जुन हाम्रो योजना थियो जुन हामीलाई गर्न लाग्नु भएको थियो त्यो कार्य योजना नै पुरा हुन नपाउँदै उहाँहरूले आएर भताभुङ्ग बनाइदिनु भयो जुन ठाउँमा एउटा बाँध बाँधिएको थियो त्यो बाँधमा आएर पानी ठेल्नुभन्दा पहिल्यै नै त्यो बाँध भत्काउने काम भयो कि त्यो भएको कारणले गर्दाखेरिमा मैले अपिल त्रिपाठीलाई के जानकारी गराउन चाहन्छु भने अपिल सर तपाईँले भीमाद नगरपालिकामा आएर कृषकहरूमाथि यो धेरै ठुलो के अरे उठाराघात गरेर जानुभएको छ र यहाँ गरे तापनि अन्य ठाउँमा गएर यस्ता जानेसहरू नगर्नुहोला हजुरले किनकि कृषकहरूको राय बुझेर कृषकहरू अहिलेसम्म कति पीडितमा छन् कति के छन् कृषकहरूलाई जुन गाउँपालिका नगरपालिका तपाईँको राज्यबाट आएका चाहिँ विभिन्न पाउनुपर्ने सहयोगहरू पाएका छ कि छैनन् भन्ने खालका विषयमा त्यो बुझेर मात्रै चाहिँ तपाईँले आफ्नो चाहिने जुन मिडियाबाट अपडेट गर्नुहोला नत्र यी अन्यत्र चाहिने धर्मको चाहिने द्वन्द्व गराउने जातीय द्वन्द्व गराउने र विविध खालका राजनीतिक द्वन्द्व गराउने चाहिने वातावरण सिर्जना नगर्नुहोला भन्न चाहन्छु र कतिपय ठाउँका घटनाहरू छन् त्यो घटनाहरूलाई सत्य तथ्य गर्न सक्नुहुन्छ भने ती घटनाहरूलाई गरेर देखाउनुहोस् र यी अन्यत्र चाहिने उसहरूलाई आफ्नो चाहिने फेस जुन मिडिया मार्फत आफ्नो चाहिने उसमा पेजमा राखेर यो विभिन्न चाहिने खालका चाहिने असह्य हुने चाहिने कामहरू नगर्नुहोला अहिले कतिपयले अपिल सर तपाईँलाई नि भनेका छन् तपाईँ डलर कमाउने धन्दा मात्रै गर्नुभएको छ तपाईँहरूले कृषकका मर्महरू बुझ्नु नभएको रहेछ पनि भनेर तपाईँकै फोटो राखेर फेसबुक पेजमा तपाईँकै फोटो पोस्ट गरिरहेका छन् देश विदेशमा हुने दाजुभाइहरूले किनकि तपाईँ आफैले पनि सोच्नुहोस् मैले सही गरेछु कि गलत गरेछु भनेर एकचोटि धैर्यसँग चाहिँ नि सोच्नुहोस् किनकि भीमाद नगरपालिकामा आएर तपाईँले यो एउटा काम गरेर जानुभयो योभन्दा अगाडि पनि तपाईँ आउनुभएको थियो भीमाद नगरपालिकामा आएर विभिन्न विद्यालयमा जानुभएको थियो त्यो विद्यालयहरूमा के कस्ता चाहिने भइराखेका थिए भनेर त्यो अपडेट लिनुभएको थियो तर त्यस पछाडि तपाईँ फेरि त्यो ठाउँमा आउनु भएन अहिले पनि भीमादका विद्यालयहरूमा के कस्ता चाहिने भइरहेका छन् त्यो अपडेट लिनलाई तपाईँ फेरि तुरुन्त आउनुहोला किनकि भीमादका विद्यालयमा सरकारी विद्यालयमा भर्ना फी भनेर सय रसिद काटेर पैसा असुल्ने काम भइरहेको छ माविको दरबन्दी भएको ठाउँमा मावि स्वीकृति भएको विद्यालयमा माविका दरबन्दी नभएका टिचरहरू मावि दरबन्दी नभएका टिचरहरू योग्यता नपुगेका टिचरहरूले पढाउँदैछन् तपाईँको निमावि प्रावि पढाउनेले मावि पढाइरहेका छन् यस्ता जाने विभिन्न दुःखी गरिबहरू जुन ले घरबाट 5-10 रुपियाँ आफ्नो छोराछोरीलाई खाजा खर्च पनि निकाल्न नसक्ने छन् उनीहरूको लागि विद्यालयले पनि धेरै अहिले विभिन्न बाहनाबाट रकमहरू असुलिरहेको छ त्योतिर हेर्नुहोस् स्वास्थ्य शिक्षातिर अलिकति ध्यान आकर्षण गर्नुहोस् स्वास्थ्य शिक्षामा के छ भन्ने कुरा यसको लागि अलिकति तपाईँले ध्यान आकर्षण गर्नुहोस् कृषकमाथि यो चाहिँ अलिकति असहज हुने चाहिने वातावरण सिर्जना नगर्नुहोस् भोलि तपाईँ हामी हातोमालो गरेर जानुपर्छ किनकि तपाईँ हामी नै अलिकति नराम्रो दृष्टिकोण नराम्रो स्वभाव लिएर अगाडि बढ्नु भनेको राम्रो होइन तपाईँ हामी हातेमालो गरेर जानु राम्रो हो अपिल सर अहिलेसम्म जे गर्नुभयो अबका दिनमा यस्ता कार्यहरू गल्तीहरू गर्नुभन्दा अगाडि नै के छ त्यहाँको सबै कुरो वास्तविक बुझेर मात्रै गर्नुहोला भन्न चाहन्छु हुन्छ धन्यवाद सर यहाँले अमूल्य समय लाइफ न्यूज च्यानल दिनुभयो नमस्ते त दर्शकवृन्द म फेरि पनि
फलानो न्युजका कार्यक्रम प्रस्तोता अपिल त्रिपाठीलाई फेरि पनि अवगत गराउन चाहन्छु, तपाईँसँग अहिलेसम्म हाम्रो मेरो दृष्टिकोणमा नेपालभरिका इसाईहरूलाई मात्रै तपाईँले मर्माहत बनाउनु भएको भन्ने ठानेको थिएँ, तर तपाईँले भीमाद नगरपालिकामा आएर कृषकहरूलाई पनि तपाईँले ठुलो धोका हुने काम गर्नुभएको छ, ठुलो कुठाराघात गर्ने काम चाहिँ गर्नुभएको रहेछ। उहाँहरूको यहाँ बोयर बाख्राको हब बनाउने योजना रहेछ र तपाईँको कारणले, मैले भनिरहेको छैन यो कृषकले नै भन्नुभयो, तपाईँको कारणले त्यो सपना चाहिँ उहाँहरूको चकनाचुर भएको छ। र आशा छ अपिल त्रिपाठीका फ्यानहरू जति पनि हुनुहुन्छ, मैले सम्पर्क गर्दाखेरि त उहाँले उठाउनु भएको छैन, न मोबाइल उठाउनुहुन्छ न मेसेन्जरमा रिप्लाई दिनुहुन्छ रेस्पोन्स गर्नुहुन्छ। यदि तपाईँहरू कसैले अपिल त्रिपाठीलाई भेट्नुभयो भने कृपया उहाँलाई सक्नुहुन्छ भने यो भीमाद नगरपालिकाको वडा नम्बर 6 भएको घटनालाई मिलाएर यहाँका कृषकहरूको जुन सपना थियो त्यो सपनालाई फेरि पुनः जीवित पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने हामीले कुनै पनि समाजमा कुनै पनि ठाउँमा तोड्नुभन्दा जोड्नु ठुलो कुरा हो। आज तपाईँले तोडेर भिडियो भाइरल बनाएर केही डलर त कमाउनु होला, तर त्यो डलरले तपाईँलाई जिन्दगीभरि पोल्नेछ र तपाईँलाई सन्तुष्टि दिने छैन। भोलि तपाईँको नाम बदनाम हुँदाखेरि तपाईँको आउने पुस्ताले पनि तपाईँलाई के भनेर चिन्नुहुन्छ त्यसलाई पनि ख्याल गर्नुहोला। त दर्शकबिन, आजको यो भिडियो यतिमै समाप्त गर्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, अझ केही घटी कमी कमजोरीहरू छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आगामी भिडियोमा यस्तै यस्तै जानकारीमूलक प्रस्तुतिहरू र क्रिस्चियनिटी सम्बन्धी जीवन गवाईहरू वचनहरू र विभिन्न प्रस्तुतिहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई म जेरोमलाई पनि बिदा दिनुहोस्। जय मसीह।